बोलिरहेछ यार साथीहरू तिम्रो गर्दा भन्दा त्यो असर असर चाहिँ हुन्छ हो अनि किन दिएको त नि मान्छे मर्ने भए म त्यो किन त मैले त भुटी नै मरोस् भएन मैले दिएको अब तपाईँ पर्नुहुन्छ भने मेरो के उसले गल्ती त नङ काटिन्छ उसले त नङ काटिन्छ नाखुन काट्न दिएको नङ काट्न दिएको होइन नि नाखुन कि नङमा भित्र काट्दै मासु काट्दिने नङ काट्दिन्छु काट्ने नङ अघि त देखाएको नि त्यो सबै दुईटै हात काट एउटा हुन्छ के दुईटा दुईटा दिले भनेको के छैन ग? ओए ओ दुईटा दाले भनेको छ दुईटा भनेको छ एउटा दुई हात भनेको छ काट्ने होइन भने मैले सिरिप भन्यो नङ काट्ने मैले काट्दिन्छु सबै हो चन्दन दुईटै हातको हुन्छ र मान्दिन ल चन्दन तिमी बोल दुईटै बोल भोटे नि हुँदैन मान्दिन दुईटै हातको हुनुपर्छ त पनिसमेन्ट नगरिमै जा यहाँबाट डिल पनि त गरेको छैन नि डिल पनि गरेको छ काट भनेको तिम्रो नङ हेर्नु काट्दिन्छु न स्कोर पनि त आएको छ यार चन्दन अनि के नाखुन काट भनेको के अलिकति त्यसो नङ काट भनेको औरेले उसले नाखुन काट भनेको काटिदिनु त कुरा गर्छ यार यस्तो होइन कि गेममा नियम भनेको नियम हो तिमीले डिल उसले नगरेपछि सुन्नु कसरी न रुबिन मेरो कुरा सुन्नु न उ रोबिनले नङ काट्ने भनेन क्या उसले नाखुन काट्ने भनेको नाखुन भनेको यो भाग पुरै काट्ने हो नाखुन भनेको नङ मलाई पनि थाहा हिन्दी नसुना मलाई थाहा छ तर मैले भनेको चाहिँ नङ र एउटै भन्छ ल हिन्दीले इङ्ग्लिस केही पनि हुँदैन रुबिन नाटक नगर है म मेरो त्यस्तो कुरा भन्नु तिमीले पर्दैन मलाई नहे भने फेरि तेरी स्कोर आएर होइन कि तिमीहरूकोमा लाइनै कुदोस् तर डिल कस्तो गरेको छ भन्ने कुरा हो कि यहाँनिर त्यही थियो चन्दन बोल है कसम भनेको म मैले मान्छे बोल्थे बोल आज नछोड अगाडि नत्र मलाई अब भोट्नेको काट्छ मलाई के मतलब गयो जस मलाई के मतलब म त आफ्नो पैसा गर्ने हो तर मैले भनेको डिल के गरेको छ अब डिल गरे हो भने भन्ने हो के नाखुन भनेको यो पुरै काट्ने भनेको भोटे नि यो पुरै काट्ने भनेको औलाई काट्दे भन न औलाई काट्दिन्छ औलाई काट्दे नाखुन भनेको यति मात्रै हुन्छ ल अब काट्दिनमा काट्दियो म त के भनौँ ब्युटी पार्लरमा जाने काम गर्ने अब ठिक्क भएर दमयङ्गर ल म नि कोलगेट गरिदिन्छु नङ त कसले काट्छ र काट्दै भोलि गएर एक्सटेन्सन गरेर लाइहाल्छस् त तैले म आफै लाग्यो ल प्यारी प्यारी सारी नभन मलाई चुप्लाएर बस मेरो स्कोर आउने बित्तिकै प्यारी रे मेरो नाखुन प्यारी भनेको नङ हो यार तिमीलाई कसले भन्न नाखुन भनेको यो भनेर नङै मासु काटेपछि त मासु कसरी म हिन्दीमा त नङलाई नाखुन त भन्छ नि यो भाग काट्ने हो यो भाग पुरै यो जुन नङ छ नि यो नङ अड्केको यो भाग यो पुरै काट्ने हो यहाँदेखि लिएर यो भागदेखि लिएर योसम्म सबै काट्ने हो क्या अनि मासु कसलाई काट्छ नहुने कुरो मर्ना काट्ने नाखुन भनेको त्यही काट्ने त हो नि यही काट्ने हो यो भागै काट्ने हो मासु म भए त म मासु काट्दिन भए म कोलगेटै गरिदिन्छु भए त के भयो त ल कुन दिन हात पनि काट्न भन्छ यार हातै कसले काट्छ हो र हात त गाइज कसले काट्नु हो र हात काट्दिन म त्यो गरिदिन्छु मान्छेहरू हात काना खुन निकाल्छ त के हुँदैन त्यो हात काट्नु कस्तो पोल्यो यार साथी चन्दन तर पहिला डिल गरेर यहाँनिर नाखुन भने त नङ पो भन्छ एरिस म तेल लगाइ चन्दनले भनेको नङ भनेर अनि तेल लगाइदिन्छु ल एरिस अब अय्या कस्तो कस्तो दुख्यो 50 पल्ट पर्फ्युम लगा ल मुन्टो काट्दे बरु सबैको रे मेरो फेरि यस्तो वाला के खैरो वाला हुन्छ हैन खैरो वाला त्यो झन पोल्छ हुन्छ कति थोरै कोलगेट यार रुबिनको त मेरो पुरै छ नि फुल हो मुख ढाके भयो के आफूले धेरै थोरै थोरै भएन के मुख ढाके भयो अलिकति पनि केही देख्नु भएन ल ल ऐनामा आएर लगाइदिन्छु सबै ल ल के गर्ने हो डिल गर्ने हो पहिला पनिसमेन्ट भनेकै छैन पहिला पनिसमेन्ट चाहिँ गरेको थियो ल गर अब मर्नु अब त फेरि के गल्ती स्पिड च्यालेन्जसम्म नराख्ने भन्छ त्यसो त कसरी गर्ने हामीले स्पिड च्यालेन्जमा गरिएन हैन पहिला पनिसमेन्ट डिल गर्नुस् त्यसबाट पनिसमेन्ट गर्दा डिल गर्दा 1 घण्टा लाग्छ अनि अहिले नि पनिसमेन्ट गर्नुहुन्छ ल ल ल ल भोटिङ डिल गराए भने एरिस
खुर्सानी कुटेर तिमीहरू पनि बाटामा बसेर घुम्छौ फर्स्ट पनिसन स्कोर अनुसार अय्या त मेरो कस्तो पोलिरहेछ एरी भन्के कट्टु लगाएर भन् कट्टु लगाएर त्यो रविन्द्र दाइले कति ठुलो जुन छ नि ठुलो कपडा ठुलो पेन्ट लगाउँछ नि त्यहाँ रविन्द्र दाइले 3-4 कट्टु माथि अनि बल्ल पेन्ट लगाउनुहुन्छ भयो कट्टु दि चन्दन बोल्न यार मेरो यस्तो के हेलो कलर यस्तो कल के झप्पै हाल के यो यस्तो यस्तो गरेको यसरी गर हाल अनि पुरै यस्तो यस्तो गर तिमीहरू यसो नगर न यार मेरो स्कोर आउँदाखेरि राम्रोसँग पनिसन गर्दैउ न यार हातमा अझै हाल यो के गयो यस्तो यस्तो गर यो यस्तो पो गर्छ यार कति बाजो भएको यार मेरो स्कोर आउँदाखेरि राम्रोसँग पनिसन गरिदेऊ न प्लिज यार बल्ल त एक गेम जिते ल भयो यता आँखाको यता खोइ लाएको छु त हौ रविन्द्र दाइ यस्तो यस्तो के त अहिले मेकअप गर्नु भएको पुरै ओइ, खाली छ? रबिन कस्तो यार खाली कहाँ छ खाली बैठिने अझै हाल बाबा हाल्नु अब सकिसक्यो आधी बाटो हालिसक्यो यत्रो सकिसक्यो अनि यो लाग्यो त यार कस्तो यार यो कलर यस्तो हो त नि यो मैले पता छ यो कलरै यस्तै हो त यस्तो यस्तो छ अझै हाल्न यस्तो छ क्या भन्नु भन्दा यो कलर यस्तो हो त गाइस स्प्रे खोइ स्प्रे त्यो त गेम डिल गरेपछि गेम सुरु हुन्छ भाइ ल त हुन्छ ल त हुन्छ ए स्कोर अनुसार कति पल्ट रे 50 पल्ट 50 गनै गन भोटे नि 5 6 7 8 9 10 11 12 वरिपरि दल वरिपरि घुमा न पुरै मुखमा फेसको वरिपरि घुमा हो त्यसरी हो अब के रे? 3 मिनेटसम्म चाहिँ नजाऊ ल 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 भयो हो अब यतिकै बस 2 मिनेटसम्म रोक बाउको बिहे देखिन्छ अब तिमीहरू रोक या मेरो कस्तो यतिकै बस रोक हुन्छ है ल गर्नु मलाई त पेमेन्ट गर्नु दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 38 39 40 41 42 43 44 45 46 47 48 49 50 ए पछि टाउको माथि गा ल फर्स्ट पनिसन खुर्सानी स्कोर अनुसार खुर्सानी पिसेर बाटामा बसेर घुम्ने ए आँखा पल्ट यहाँ लास्टे चन्दन तिमी दुईटा देऊ ल के हो लक्ष्मी कलेक्सनले दिएको पाएको छु आज भेन्यू हो